Hello, welcome on this channel. I am taking about summarize the form of NAS 1 presentation of financial statement. Presentation of financial statements. यसमा हामी पहिलो नम्बरमा रहेको छ अब्जेक्टिभ अब्जेक्टिभ भनेको हाउ द फाइनेन्शियल स्टेटमेन्ट सुड बी प्रेजेन्टेड एन्ड सो द्याट यु आर कम्पेरेबल जस कारणले हामी कम्पेरेबल हुनुपर्छ हाउ टु प्रेजेन्ट द फाइनेन्शियल स्टेटमेन्ट. It NAS also said that by setting the basic definition, for example, it clearly defined materiality and classified material information. Then it also said the general feature of financial statement of every entity. And at lastly, NAS said the basic structure of financial statement as well as in terms of listening which part shall include in said financial statement. And then it also represented the content of the financial statement. यो हाम्रो बेसिक अब्जेक्टिभ रहेको छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 1 को. त्यसपछि यसको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 1 को पर्पोज के छ त भन्दाखेरि फाइनेन्शियल पोजिसन, दोस्रो नम्बरमा आयो फाइनेन्शियल पर्फर्मेन्स, तेस्रो नम्बरमा आयो क्यास फ्लो. फाइनेन्शियल पोजिसनलाई हामी सर्टकटमा भन्दाखेरि स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसनको सर्टकटमा फाइनेन्शियल पोजिसन. त्यसपछि फाइनेन्शियल पर्फर्मेन्सलाई हामी दुईवटा भागमा हामी बाँड्न सक्छौँ. पहिलो स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम भयो भने दोस्रो स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी र तेस्रोमा रहेको छ क्यास फ्लो. क्यास फ्लोमा स्टेटमेन्ट अफ क्यास फ्लो. स्टेटमेन्ट अफ क्यास फ्लो भनेको स्टेटमेन्ट अफ क्यास फ्लो, पर्फर्मेन्स, फाइनेन्शियल पर्फर्मेन्स र फाइनेन्शियल पोजिसन, यी तीनवटालाई हामी कम्बाइन गर्दाखेरि नोट्स टु द फाइनेन्शियल स्टेटमेन्ट भनिन्छ. त्यसपछि आयो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड फर्स्ट वान NAS 1 फाइनेन्शियल स्टेटमेन्टमा जनरल फिचर के हुनुपर्छ र भन्दाखेरि पहिलो नम्बरमा आयो फेयर प्रेजेन्टेसन विथ कम्प्लायन्स, फेयर प्रेजेन्टेसन एन्ड कम्प्लायन्स विथ NFRS. NFRSसँग कम्प्लायन्स भएको हुनु पर्यो र फेयर प्रेजेन्टेसन हुनु पर्यो. जनरल फिचर मध्ये पहिलो नम्बरमा. दोस्रो नम्बरमा आयो तपाईँको गोइङ कन्सर्न. गोइङ कन्सर्न भनेको फोर्सिबल फ्युचर इकोनोमिक टाइम, यसको हामीलाई एक्जिस्टेन्स हुँदैन भन्ने हामी NSE 570 पनि पढेको हुन्छौँ र त्यो कुनै पनि बिजनेस गोइङ कन्सर्न हुनुपर्छ भन्न खोजेको हो. र त्यसपछि एक्रुअल बेसिस, एकाउन्टिङ बेसिस मेनली दुई प्रकारको हुन्छ, क्यास बेसिस र एक्रुअल बेसिस भने यसमा हामीले यो फिचरको थर्ड नम्बरमा भन्न खोजेको यो एक्रुअल बेसिसलाई इन्क्लुड गरेको हो. त्यसपछि मेटेरियल एन्ड एग्रिगेसन. मेटेरियल एन्ड एग्रिगेसन कुनै पनि इन्टिटीको फाइनेन्शियल स्टेटमेन्टहरू मेटेरियल छ भनेर अगाडि नै छुट्याएको हुनुपर्छ भन्न खोजेको हो. त्यसपछि अफसेट. अफसेट भनेको फाइनेन्शियल स्टेटमेन्ट अफ द इन्टिटी सुड नट बी अफसेट. अफसेट हुनु भएन. अफसेट हुनु नै छ भने हामीले NFRSले पर्मिटेड गरेको बाहेक एक्सेप्सन रहेको छ. त्यसपछि 6 नम्बर आएको छ भने फ्रिक्वेन्सी अफ द रिपोर्टिङ. यसमा भन्न खोजेको कुनै पनि इयरको एनुअली इयर इन्डहरूमा हामीले रिपोर्टिङहरू कुनै इन्टिटी वा कुनै अर्गनाइजेसनको सो गर्दाखेरि NAS 1ले भन्न खोजेको कुनै पनि फिस्कल इयरभित्र फ्रिक्वेन्टली ट्रान्जेक्सन भएको छ भने एक वर्षमा क्लोजिङ इन्डमा हामीले हरेक इयर रिपिटेडली भएको ट्रान्जेक्सनहरू भन्दा एक वर्षमा त्यहीलाई बेस मानेर अरू वर्षहरूमा पनि हामीले रिकर्डिङ गर्न सक्छौँ भन्न खोजेको हो. त्यसपछि कम्पेरिटिभ इन्फर्मेसन अर्थात् फिचर भनेको अरू फाइनेन्शियल स्टेटमेन्टहरूसँग मिल्दोजुल्दो हुनुपर्छ भन्ने खोजेको हो. त्यसपछि आयो कन्सिस्टेन्स अफ प्रेजेन्टेसन. यो कन्सिस्टेन्स प्रिन्सिपल अफ कन्सिस्टेन्स भन्नु खोजेको हो. प्रेजेन्टेसन कन्सिस्टेन्स हुनु पर्यो, इक्नास हुनु पर्यो भन्नु खोजेको. यी 8वटा रहेछ जनरल फिचर. त्यसपछि आयो स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन. यसका दुईवटा कम्पोनेन्ट छन्, दुईवटा भागमध्ये ब्यालेन्स सिट भन्न खोजेको हो. पोजिसन कुनै एज ओन. पोजिसन भनेको फाइनेन्शियल पोजिसन भनेको कुनै पनि इन्टिटीको
एज अन डेट भनेको आजको दिनमा हाम्रो कस्तो पोजिसन छ भन्न खोजेको हो। तर त्यसमा पहिले एसेट साइडमा रहेको छ। हामीले एनएएस 1 अनुसार एसेट साइडमा के रिकगनाइज गर्नुपर्छ भनेको कि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, त्यसपछि इन्भेस्टमेन्ट प्रोपर्टी, त्यसपछि इन्टेन्जिबल एसेट, त्यसपछि इन्भेस्टमेन्ट बाई इक्विटी मेथड, त्यसपछि फाइनेन्सियल एसेट, त्यसपछि बायोलोजिकल एसेट, त्यसपछि इन्भेन्ट्रिज, त्यसपछि ट्रेड एन्ड अदर रिसिभेबल, त्यसपछि क्यास एन्ड इक्विभ्यालेन्ट, अनि लाइबिलिटी एन्ड इक्विटीभित्र हामीले एनएएस अनुसार के हुनुपर्छ भनेर चाहिँ अडिट गर्नुपर्छ भन्न खोजेको हो। भनेपछि ट्रेड एन्ड अदर पेएबल, त्यसपछि प्रोभिजन, त्यसपछि फाइनेन्सियल लाइबिलिटी, त्यसपछि इस्युड क्यापिटल एन्ड रिजर्भ, त्यसपछि नन कन्ट्रोलिङ इन्ट्रेस्ट विदिन इक्विटी, त्यो सेम रह्यो। त्यसपछि यसलाई हामीले एउटा चार्टमा देखाउँदाखेरि पहिलो गोइङ कन्सर्न, एक्चुअल बेसिक, मेटेरियलिटी एन्ड एग्रिगेसन, अपसेट, फ्रिक्वेन्सी अफ द रिपोर्टिङ, कम्पेरिटिभ इन्फर्मेसन, कन्सिस्टेन्स, फेयर प्रेजेन्टेसन एन्ड कम्प्लायन्स। त्यसपछि हाम्रो अघि नै आएको थियो एउटा वर्ड कम्प्रिहेन्सिभ इन्कम। अब हामी प्रोफिट, स्टेटमेन्ट अफ प्रोफिट अर लस एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम, यसमा हाम्रो दुईवटा भागमा डिभिजन गर्न सकिन्छ। प्रोफिट अर लस पहिलोमा छ भने सेकेन्डमा अदर कम्प्रिहेन्सिभ इन्कम छ। प्रोफिट एन्ड लसमा पहिलोमा हाम्रो रेभिन्यू, प्रोफिट एन्ड लस भित्र हामीले रेभिन्यूहरू रिकगनाइज गर्नु पर्यो, फाइनेन्सियल कस्टहरू रिकगनाइज गर्नु पर्यो, स्टेटमेन्ट अफ प्रोफिट अर अफ एसोसिएट जोइन्ट भेन्चर बाई द इक्विटी मेथडबाट एसोसिएट र जोइन्ट भेन्चरका प्रोफिटको सेयर अर्थात् लसको सेयरलाई हामीले रिकगनाइज गर्नु पर्यो भन्नु खोजेको हो। त्यसपछि ट्याक्स एक्सपेन्सेसहरू पनि यही प्रोफिट अर लसभित्र नै हामीले रिकगनाइज गर्नुपर्छ भन्नु खोजेको भने टोटल अफ द डिस्काउन्टेड अपरेसन एनएफआरएस 5 अनुसार भन्न खोजेको हो। त्यसपछि अदर कम्प्रिहेन्सिभ इन्कमलाई हामी सर्टकटमा ओसिआई इन्टरनेसनल ट्रेडिसनमै रहेको छ, यसलाई ओसिआरको फुल फर्म भनेको अदर कम्प्रिहेन्सिभ इन्कम। अदर कम्प्रिहेन्सिभ इन्कममा पहिलो नम्बरमा रहेको छ हामीले कसरी यसलाई सेग्रिगेसन अर्थात् यसलाई सेगमेन्टेसन यसलाई चुज गर्न सक्छौँ भने इच सेगमेन्ट अफ ओसिआई बाई नेचर, इच कम्पोनेन्ट अफ अदर कम्प्रिहेन्सिभ इन्कम बाई नेचर एक नम्बरमा हो भने सेयर अफ ओसिआई बाई एसोसिएट एन्ड अदर जोइन्ट भेन्चर बाई इक्विटी मेथड। र यी दुईटा मेथड मध्ये विल बी रिक्लासिफाइड एज अ टु पिएलएल, यदि सही छ भने हामीले रिक्लासिफाई पिएनएल एकाउन्टमा ट्रान्सफर गर्छौँ, क्लासिफाई गर्छौँ भने यदि यी दुईटा अनुसार हाम्रो कम्प्लायन्स छैन भने, यी दुईटा अनुसार मिले छैन भने त्यतिखेर हामीले विल नट बी रिक्लासिफाइड इन्टु पिएनएल एकाउन्ट। अर्को हाम्रो कम्प्रिहेन्सिभ इन्कम अघि नै आएको थियो। कम्प्रिहेन्सिभ इन्कम भनेको के हो भने कुनै पनि इन्टिटीको वर्षभरिको प्रोफिट अर लस एकाउन्टमा हामीले अदर कम्प्रिहेन्सिभ इन्कमहरू यदि जोड्यौँ भने त्यसलाई नै टोटल कम्प्रिहेन्सिभ इन्कम भनिन्छ। Thank you for watching this video. Like, comment and share if you think it will be helpful for you. Okay guys, thank you very much.